प्रकाश सामी यूट्यूब चैनल में प्राविधिक मित्र श्री सशिन्द्र गौतम सहित मेरो शालीन अभिवादन। हामी गीत संगीत सिनेमा प्रति समर्पित यो यूट्यूब चैनल में सदैव गीत संगीत र सिनेमा का बारे में अभिलेखालय का निम्ति कुराकानी गर्नेछौं। वार्ता का क्रम में हामीले गीतकार नगेन्द्र थापा त्यसैगरी संगीतकार सीके रसाइलीसँग रोचक कुराकानी गर्यौं। आज नेपाली संगीत इतिहास का एक महत्वपूर्ण पात्र का बारे में कुरा गर्नेछु। नेपाली संगीत इतिहास में धेरै किसिम का संगीतकार आए, तर प्राय संगीतकार कुनै न कुनै बाजा का पोख्त वाद्य वादक हुने गर्थे, जसमध्ये एउटा नाम हो गोपाल योञ्जन। गोपाल योञ्जन बाँसुरी में एक पोख्त वाद्य वादक थे। गोपाल योञ्जन ने संगीतकार का रूप में आफ्नो सांगीतिक यात्रा सुरु गर्दा दिलमाया खाती को साथ में सावन फेरी फर्की आयो गीत सुरु गरे। तर गोपाल योञ्जन को गीतकारिता को जीवन लाई थाती राखेर संगीतकार को रूप में कुरा गर्दा उहाँले वरिष्ठ गीतकार ईश्वर बल्लभ नगेन्द्र थापा जस्ता गीतकारहरूसँग सहकार्य गर्नुभयो। नगेन्द्र थापासँग गोपाल योञ्जनको घनिष्ठता मित्रजु सम्बन्ध भन्दा पनि उच्च कोटिको थियो। गोपाल योञ्जनलाई ईश्वर बल्लभका गीतहरूमा विशेष गरेर सारा दिन अरूलाई बाँडे सायद यी रात मेरा जस्तो गीतबाट नारायण गोपालको स्वरमा सुपरिचित गराए। यो गीत कुन घडीमा कसरी लेखियो भन्ने विषयमा साहित्यकार इन्द्रबहादुर राईले एक रेडियो वार्तामा यो गीतको रचना गर्वका बारे भन्दा निकै रोचक लागेको थियो। स्कुल भवन निर्माणको काम लिएर दार्जिलिङ पुगेका ईश्वर बल्लभ त्यहाँ भवन निर्माण गर्ने कम्पनीका सरदार थिए। कुनै साँझ इन्द्रबहादुर राई ईश्वर बल्लभलाई खोज्दै स्कुल भवन निर्माण गरिरहेको ठाउँमा पुगे। इन्द्रबहादुर राईले त्यहाँ काम गर्ने कुल्ली मजदुरहरूलाई सोधे, तिम्रो सरदार खोइ? र त्यो कुल्ली मजदुरले इसारा गरेर भित्र देखाउँदा ईश्वर बल्लभ सिमेन्टका बोराहरू माथि बसेर कुनै हिसाब किताब गरिरहेका थिए। राईलाई लाग्यो उनले कुनै सिमेन्ट बोरा कौडा ढुङ्गा मुढाको हिसाब गरिरहेका होला, तर होइन रहेछ। ईश्वर बल्लभ त्यो सिमेन्टको बोरामाथि बसेर गीत लेखिरहेका थिए। सारा दिन अरूलाई बाँडे सायद यी रात मेरा सुखहरू अरूको सायद। यो गीतको मुखडा मात्र तयार थियो। आकाशवाणी खरसाङमा यो गीत रेकर्ड भयो र आकाशवाणी खरसाङमा यो गीत गाउने बेलामा गोपाल योञ्जनले यसका अन्तराका शब्दहरू आफै लेखेर गाए र त्यहाँ गीतकारको रूपमा गोपाल योञ्जन र ईश्वर बल्लभको नाम भयो। पछि जब यो गीत नेपालमा रेडियो नेपालमा रेकर्ड हुने भएपछि गोपाल योञ्जनले पुनः एकपटक ईश्वर बल्लभलाई बाँकी अन्तराहरू मागेपछि ईश्वर बल्लभले दुवै अन्तराहरू दिए। यसपछि यो गीत रेकर्ड भयो नारायण गोपालको स्वरमा। सारा दिनहरूलाई बाँडे सायद यी रात मेरा। धेरै वर्ष यो गीत ईश्वर बल्लभको नाममा बजेन र 2056 सालपछि ईश्वर बल्लभले आफैले पहल गरेर यस गीतका गीतकार म हुँ भनेर उहाँले चर्चामा ल्याएपछि गीत पुनः उहाँको नाममा बज्यो। गीतकै कुरा गर्दा ईश्वर बल्लभको अर्को गीत बिहान नभई सारा शीत बतासले सुकाइदिन्छ पनि निकै लोकप्रिय भयो। तर यो गीतमा पनि धेरै वर्षसम्म गीतकारको नाउँ ईश्वर बल्लभको नरहेर अरू कुनै गीतकारको थियो र पछि रेडियो नेपाल गएर बुझ्दा त्यहाँ गीतकारको रूपमा नाउँ नगेन्द्र थापाको थियो। र ईश्वर बल्लभले आफैले फोन मार्फत नगेन्द्र थापालाई रिक्वेस्ट गरेपछि यो गीतको पुनः सच्याएर ईश्वर बल्लभको नाम भयो। ईश्वर बल्लभले रचेका गोपाल योञ्जनले सङ्गीत गरेका धेरै गीतहरूमध्ये यी दुई गीतहरू निकै लोकप्रिय भए पनि मलाई जिन्दगी यो लाग्दछ तिमी भन्दछौ पिरको यो पनि निकै लोकप्रिय भयो। गोपाल योञ्जनले सङ्गीत गरेका अर्का गीतकारमा नगेन्द्र थापाको नाम महत्त्वपूर्ण हुन आउँछ। नगेन्द्र थापाको गीत मेरो गीत निकै चर्चामा आयो, विवादमा आयो र त्यति बेला रेडियो नेपालका महाप्रबन्धक भोगी प्रसाद शाहले गीतको शब्दहरू छाँट गर्नुपर्छ भनेपछि गीतमा काँटछाँट गर्नु परिस्थिति आयो। मेरो गीत कसैले सुन्दैन भने धरती आकाशले सुनोस् पछि यसरी सच्याइयो। र यो गीत नगेन्द्र थापाको जीवनको एउटा माइलस्टोन थियो।
मेरो गीतमा उभिएको धुलोले सुन्नुहोस्। गोपालेन्द्रले सङ्गीत गरेको एउटा उत्कृष्ट गीतमध्ये पर्छ नारायण गोपालको स्वरमा। त्यसै गरिकन नगेन्द्र थापाले बिर्सिएर फेरि मलाई नहेर यहाँ एक जीवन आँसुमा डुब्छ, नगेन्द्र थापाको शब्दमा गोपालेन्द्रले सङ्गीत गरेको अर्को महत्त्वपूर्ण गीत हो। र नगेन्द्र थापा र गोपालेन्द्रले दुवै मिलेर गीत पनि लेखेका छन्, तिमी देख्दा रहर मेरो जागेर आउँछ। पुरुषको भाग एकजनाले, महिलाको भाग एकजनाले, दुवैले यसरी गीत लेख्ने परम्परा सुरु गरेका थिए। गोपालेन्द्रले नगेन्द्र थापाका गीतहरू सङ्गीत गर्ने क्रममा नेपाली कथानक चलचित्र बदलिदो आकाशमा पनि उहाँको शीर्षक गीतलाई सङ्गीत गर्नुभएको छ। नगेन्द्र थापाको शब्दमा, नर र नारी सृष्टिको दुई सुन्दर उपहार, यो बोलको गीत नारायण गोपालले 7 दिन लगाएर स्टुडियोभित्र गाएको यो गीत साई नेपाल चलचित्र संस्थानद्वारा निर्माण गरिएको र नेपालमै रेकर्डिङ गर्नुपर्छ भनेर साई नेपाल चलचित्र संस्थानको नीतिअनुसार नेपालमा रेकर्ड गरिएको एउटा गीत हो। र यही फिल्ममा प्रकाश श्रेष्ठ र तारा थापाले गाएको सुन्तली ओठ बदामी आँखा नागबेली हिँडाई नगेन्द्र थापाको शब्दको गोपालेन्द्रको अर्को लोकप्रिय गीत हो। गीतकार नगेन्द्र थापाले गोपालेन्द्रसँग बाहेक अरू सङ्गीतकारसँग सहकार्य गरेन, गायक नारायण गोपालसँग बाहेक अरू सङ्गीत गायकसँग पनि सहकार्य गरेन। तर पछिल्लो चरणमा नगेन्द्र थापाले गोपालेन्द्र बाहेक चलचित्रका निम्ति सम्भुजित बास्कोटासँग एउटा फिल्ममा गीत लेखे भने मानिकरत्नले उनका दुई गीत गाएका छन्, बाँकी सबै गीतका सङ्गीत गोपालेन्द्रले गरेका छन्। गोपालेन्द्रका प्रिय गीतकारहरूमध्ये ईश्वर बल्लभको एउटा गीत खोला कति टाढा कमला श्रेष्ठको स्वरमा रेकर्ड भएको छ, एउटा महत्त्वपूर्ण गीत हो ईश्वर बल्लभको रचना। गोपालेन्द्रका अन्य गीतकारहरूमध्ये किरण खरेल वा गोपालराज पन्त, लक्ष्मण लोनी, यी धेरै नामहरू आउँछन्। तर गोपालेन्द्रले चेतन कार्कीका गीतलाई एक विशेषताका साथ विभिन्न रूपमा सङ्गीत गरेका छन्। नेपाली चलचित्रका सङ्गीतकार गोपालेन्द्रका बारेमा जति चर्चा गरे पनि कमै हुन्छ। उहाँको सङ्गीत, उहाँको साङ्गीतिक यात्रा सबैको निम्ति शुभकामना व्यक्त गर्दै आजको अङ्क यति नै। हस्त धन्यवाद।